सबैजनामा नमस्कार। मेरो नाम हो मुनेश्वर प्रसाद शाह। यो भन्दा अगाडि एउटा भिडियो पोस्ट गरेको थिएँ म लर्न म्याथ भन्ने पेजमा र लर्न म्याथ युट्युब च्यानलमा पनि। धेरैजनाले त्यसलाई लाइक गर्नुभएको छ, कमेन्ट पनि गर्नुभएको छ, धेरैजनाले सेयर पनि गर्नुभएको छ। उहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसैगरी भिडियोहरू हेर्दै गर्नुहोला। र औपचारिक रूपमा गणित सिक्ने सिकाउने कार्यको शुभारम्भ यसै भिडियोबाट म गर्न गइरहेको छु। सुरुका केही टपिकहरू बेसिक लेभलको हुनेछन् र त्यसपछि म बिस्तारै बुकको प्रब्लमहरू पनि सोल्भ गर्ने कोसिस गर्नेछु। अब धेरै ढिलो नगरिकन भिडियो सुरु गरौँ र आजको यो भिडियोमा हामी संख्याहरूका प्रकारहरू बारेमा पढ्छौँ। संख्याहरूको प्रकार, टाइप्स अफ नम्बर्स। र त्यो भन्दा अगाडि तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ यो नम्बर्सहरूको बारेमा हामी एक एक गरी छलफल गर्छौँ। र त्यो भन्दा अगाडि एकैछिनको लागि म अलिकति यो डिजिट, न्युमेरल र नम्बर्स बारे छलफल गर्न चाहन्छु। यो डिजिट के हो त, न्युमेरल के हो त र नम्बर के हो त, है त। अब यसको लागि एउटा एक्जाम्पल्स लिउँ हामी। एकैछिनमा फोटोलाई अलिकति यता सार्छु। जस्तै लेटर भन्नाले हामी के बुझ्छौँ त, ए टु जेड, एबीसीडी इएफ, हैन। त्यस्तै हाम्रो नेपालीका पनि अक्षरहरू हुन्छन् र लेटरबाट हामी वर्ड बनाउँछौँ, शब्द बनाउँछौँ, हैन। र कुनै हामी जब शब्द बनाउँछौँ त्यो शब्दले हामीले के दिन्छ त, के दिन्छ, एउटा आइडिया दिन्छ, हैन। जस्तै एक्जाम्पलको लागि म यहाँ के लिए त, यहाँ वर्ड लिए म ए, हैन, सी र टी। माउसबाट लेख्न अलि गाह्रो भइरहेको छ। पछि म डिजिटल पेन किनिहाल्छु। अब अहिले लकडाउन छ, किन्न पनि सक्दैन। तबसम्म हामी माउसले नै काम चलाउँछौँ। अब यो तीनवटा लेटर्सहरूको कम्बिनेसनबाट मैले वर्ड बनाए। एउटा वर्ड हामी बनाउन सक्छौँ, यो क्याट, हैन, क्याट वर्ड। अब यो क्याट वर्डलाई हामी लेख्दाखेरि वा पढ्दाखेरि हाम्रो दिमागमा कुनै क्याटको इमेज आउँछ, पिक्चर आउँछ, अर्थात् एउटा आइडिया आउँछ, हैन त। ठीक त्यस्तै नै अब हाम्रो हिन्दू अरेबिक सिस्टममा दशमलव संख्या पद्धतिमा 0 देखि 9 सम्मका अंकहरू प्रयोग हुन्छन्, हैन। डिजिटहरू प्रयोग हुन्छन् 0 देखि 9 सम्म गरी 10 वटा, हैन। अब कुनै पनि संख्या हामी यही डिजिटहरूको प्रयोग गरेर लेख्छौँ, हैन। अब यो डिजिटको मद्दतबाट हामी कुनै पनि संख्या लेख्छौँ। मैले यहाँ एक्जाम्पलको लागि संख्या लिए 538, हैन। अब 538 हामी कुन डिजिट प्रयोग गरेर लेख्यौँ त, हामी प्रयोग गर्यौं 5, 3 र 8, हैन। अब यो डिजिटको कम्बिनेसन बाट हामी यो न्युमेरल लेख्छौँ, हैन। र यो न्युमेरल लेख्दाखेरि कुनै पनि न्युमेरल लेख्दाखेरि हाम्रो दिमागमा एउटा आइडिया आउँछ जसलाई हामी नम्बर भन्छौँ, है त। अब रह्यो कुरा, अब व्यावहारिक जीवनमा हामी नम्बर र न्युमेरल एकै मानेर चल्छौँ, अगाडि बढ्छौँ, हैन। अब यिनीहरूको बीचको फरकको कुरा गर्ने हो भने, अब जस्तै हामीसँग कसैले सोध्यो कि यो क्याट, सीएटी क्याट र यो क्याटको इमेजमा के फरक छ त। अब यसको जवाब हामी के भन्ने, हैन। अब हामी यही भन्न सक्छौँ कि सीएटी क्याट यो लेटरहरू मिलेर बनेको यो वर्ड हो र यो वर्डबाट यो पिक्चरले चाहिँ दिएको कल्पना हो, आइडिया हो, विचार हो। ठीक त्यस्तै नै अब डिजिटहरूको प्रयोग गरेर हामी कुनै पनि न्युमेरल लेख्छौँ र न्युमेरलले हामीलाई एक आइडिया दिन्छ, कति छ भनेर एक किसिमको आइडिया दिन्छ। त्यो आइडियालाई हामी नम्बर भन्छौँ। त्यसकारण अब व्यावहारिक जीवनमा हामी न्युमेरल र नम्बरलाई अब एकै मानेर नै अगाडि
बढ्छौं हैन। म आशा गर्दछु कि तपाईहरु बुझ्नुभयो होला। त्यसै कुरालाई म यहाँ लेखेको छु, यो नम्बर इज एन आइडिया or count or measurement, but numeral is how to write it using digits. How to write it using digit. यहाँ it भनेको त्यो नम्बर जुन हामी डिजिट प्रयोग गरेर लेख्न चाहन्छौं हैन। यसरी के भयो त, न्युमेरल भनेको नम्बर लेख्ने तरिका भयो डिजिटहरु प्रयोग गर्दै हैन। अब हामी अगाडि बढौं। अब आयो हाम्रो संख्याका प्रकारहरु र पहिलो संख्या प्राकृतिक संख्याहरु। यहाँ पहिलादेखि म केही टिकहरु लगाएको छु, तपाई हेर्न सक्नुहुन्छ, यो टाइम बचाउनको लागि हो। प्राकृतिक संख्याहरु नेचुरल नम्बर्स, यो एकदम सिम्पल छ, धेरै भाइ बहिनीहरुलाई थाहा पनि होला। प्राकृतिक संख्याहरु अब कुनै कुरा गन्नको लागि हामी काउन्टिङ कहाँबाट सुरु गर्छौं त? गन्नु पर्यो भने, जस्तै कक्षामा कति विद्यार्थी छन् भने गन्नु पर्यो भने हामी कहाँबाट सुरु गर्छौं त? 1 बाट सुरु गर्छौं। 1 2 3 4 5 यसरी गरी हामी अगाडि बढ्दै जान्छौं हैन। यसलाई म अलिकति यता ल्याउँछु। ठीक त्यस्तै नै अरु पनि केही कुराहरु गर्नु पर्यो भने हामी त्यसै गरी 1 बाट नै सुरु गर्छौं। 1 2 3 4 यसरी। ती संख्याहरुलाई हामी प्राकृतिक संख्याहरु भन्छौं हैन। यहाँ मैले लेखिदिएको छु। अब इंग्लिशको डेफिनेसन पनि म लेखिदिएको छु, तर अब सबै कुरा पढ्दै गयो भने भिडियो धेरै लामो हुन जान्छ, त्यसकारण म अलि अब नेपालीले नै फोकस गरिरहेछु छु। तपाईहरु बुझ्नुहुन्छ होला। गन्ती गर्न प्रयोग गरिने संख्याहरुलाई प्राकृतिक संख्याहरु भनिन्छ। गन्ती गर्न प्रयोग गर्ने संख्याहरुलाई के भन्छौं हामी? प्राकृतिक संख्या भन्छौं। प्राकृतिक संख्या को समूहलाई हामी n ले जनाउँछौं हैन। n ले, र n मा के आउँछ त? n प्राकृतिक संख्याहरु कहाँबाट सुरु हुन्छ त? 1 बाट 1 2 3, अर्थात 1 बाट सुरु भई 1 ले अघि बढ्दै जान्छ र बढ्दै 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 कहाँसम्म जान्छ त? यो अनन्तसम्म जान्छ। यसको कहिले पनि अन्त हुँदैन। हामी आजैबाट लेख्न सुरु गर्यौं र बाँचुन्जेल पूरा जीवन पनि लेखे पनि यो सकिनेवाला छैन हैन। यसरी हामीले बुझ्नु पर्यो, प्राकृतिक संख्या 1 बाट सुरु भई 1 ले बढ्दै जान्छ र अनन्तसम्म जान्छ, कहिले पनि रुक्दैन हैन। त्यही कुराले म यहाँ नोटको रूपमा लेखिदिएको छु। सबैभन्दा सानो प्राकृतिक संख्या भनेको n हो र प्राकृतिक संख्या 1 बाट सुरु भई 1 ले बढ्दै जान्छ हैन। कतिपय भाइ बहिनीहरुको मनमा यसो लाग्यो होला, सबैभन्दा सानो प्राकृतिक संख्या 1 हो भने सबैभन्दा ठूलो कुन हो त? अब ठूलोलाई हामी कसरी भने? ठूलो त हामी लेख्न सक्दैनौं, भन्न सक्दैनौं, त्यो अनडिफाइन्ड छ, किनभने यो अनन्तसम्म छ, यसको अन्त नै छैन भने अब ठूलो भनेको लास्ट हुन्छ, तर लास्ट छँदै छैन भने हामी भन्न सक्दैनौं। आई थिंक बुझ्नुभयो होला। अब हामी दोस्रो आयो हाम्रो पूर्ण संख्या। पूर्ण संख्या भनेको के हो त? शून्य समावेश, शून्य सहितको प्राकृतिक संख्याहरुको समूहलाई पूर्ण संख्याहरु भनिन्छ। प्राकृतिक संख्याहरुको समूहमा हामी शून्य मिलाइदिन्छौं, 0 मिलाइदिन्छौं भने त्यो संख्या के बनिहाल्छ त? पूर्ण संख्याहरु बनिहाल्छन्। अर्थात ती संख्याहरुलाई हामी पूर्ण संख्या भन्छौं। अब पूर्ण संख्याको समूहलाई हामी केले जनाउँछौं त? W ले जनाउँछौं। र पूर्ण संख्या कहाँबाट सुरु हुन्छन्? 0 बाट सुरु हुन्छन्। 0 1 2 3 4 5 यसै गरी बढ्दै जान्छ, यो पनि अनन्तसम्म। सबैभन्दा सानो पूर्ण संख्या 0 हो। पूर्ण संख्या 0 बाट सुरु भई 1 ले बढ्दै जान्छन् हैन। र अघि जस्तै पनि अब सबैभन्दा सानो पूर्ण संख्या भनेको 0 हो भने सबैभन्दा ठूलो कुन हो? त्यसको कुनै आन्सर छैन, अनडिफाइन्ड हैन। त्यसलाई हामी परिभाषित गर्न सक्दैनौं, लेख्न सक्दैनौं हैन। र प्राकृतिक संख्या र पूर्ण संख्याहरुले हामी यो चित्रबाट पनि बुझ्न सक्छौं हैन। यहाँ यो n भित्र के आयो त? 1 2 3 4 5 6 7 यसरी यो बढ्दै जान्छ र यसैमा हामी यो 0 इन्क्लुड गर्दिन्छौं भने, 0 समावेश गर्दिन्छौं भने यो जम्मैलाई हामी के भन्छौं त?
पूर्ण संख्या भन्छौं हैन। यो चित्रबाट पनि हामी बुझ्न सक्छौं। यहाँ 1 यहाँ देख्न सक्नुहुन्छ 1 बाट सुरु भएको छ भने त्यसलाई हामी नेचुरल नम्बर प्राकृतिक संख्याहरु भन्ने हैन। र यही यो 0 बाट सुरु भएको छ 0 बाट त्यसलाई हामी होल नम्बर भन्ने हैन, पूर्ण संख्या भन्ने। अब कहिलेकाहीँ भाइ बहिनीहरुलाई कन्फ्युजन हुन्छ यो नेचुरल नम्बर र होल नम्बर। अब नेचुरल नम्बर 0 बाट सुरु हुन्छ कि होल नम्बर 0 बाट सुरु हुन्छ हैन। त्यसको लागि एउटा सानो ट्रिक यो दिमागमा याद राख्यो भने, जस्तै यहाँ हामी आफ्नो दिमागमा के राख्न सक्छौं भने तपाईको जस्तै यहाँ होलको स्पेलिङमा WHOLE होल हैन। अनि यो होल नम्बर 0 बाट सुरु हुन्छ। अनि यो जुन ओ जो छ ओ हाम्रो अब 0 जस्तै नै देखिन्छ। अब यो दुईवटाको बीचमा हामी तालमेल मिलायो भने हैन, हामी यसरी याद राख्न सक्छौं कि जसको स्पेलिङमा ओ आउँछ अर्थात 0 जस्तो देख्ने हैन, ओ आउँछ त्यो 0 बाट सुरु हुन्छ। अब होल नम्बर 0 बाट सुरु भयो भने अभियसली हामीलाई थाहा भइहाल्छ कि नेचुरल नम्बर 1 बाट सुरु हुन्छ हैन। यसरी हामी दिमागमा राख्न सक्छौं। अथवा अर्को तरिकाले पनि राख्न सक्छौं हामी। यो जस्तै नेचुरल को लास्टमा के आएको छ त हाम्रो एल आएको छ। अब यो एल भनेको हाम्रो अब कस्तो देखिन्छ त 1 जस्तो देखिन्छ। कहाँ आएको छ? यो लास्टमा आएको छ। यसरी पनि एउटा सानो ट्रिक जस्तै आफ्नो दिमागमा राख्न सकिन्छ कुनै बेला कन्फ्युजन नहोस् भनेर हैन। त्यस्तै गरी अब हामी अगाडि बढ्छौं। अब यसपछि हाम्रो छ तपाईको जोड संख्याहरु, बिजोड संख्याहरु हैन। त्यो भन्दा अगाडि म अलिकति यो छलफल गर्न चाहन्छु। यो अपवर्त्यहरु हैन, मल्टिपल्स जसलाई भनिन्छ, त्यस्तै गुणनखण्डहरु, फ्याक्टर्स र रुट गुणनखण्डहरु, यो प्राइम फ्याक्टर्स। कहिलेकाहीँ यिनीहरु पनि विद्यार्थी भाइ बहिनीहरुलाई कन्फ्युजन गरिरहन्छ। त्यसैले कन्फ्युजन नहोस् त्यो हिसाबले। अब जस्तै अपवर्त भन्नाले हामी के बुझ्छौं भने कुनै पनि संख्याको अपवर्त निकाल्दाखेरि त्यो संख्यामा हामी प्राकृतिक संख्याहरुले गुणा गर्दै गयौं भने त्यो संख्याको अपवर्त हामी प्राप्त गर्दै जान्छौं हैन। जस्तै एक्जाम्पलको लागि जस्तै यहाँ मल्टिपल्स अफ 6। अब हामीले 6 को अपवर्तहरु निकाल्नु छ भने 6 को अपवर्तहरु निकाल्नु छ भने हामी के गर्ने त? यो प्राकृतिक संख्याहरुलाई हामी के गर्ने त? यसलाई गुणा गर्दै जाने हैन, गुणा गर्दै। जस्तै अब प्राकृतिक संख्या के भयो त? 1 2 3 4 अघि हामी पढ्यौं नि। त अब 6 मा 1 ले गुणा गर्यौं 6 मा 2 ले गुणा गर्यौं 12। यसरी यो अघि बढ्दै जान्छ हैन। अब यो 10 6 * 10 60, त्यस्तै 6 * 11 हैन 66। यसरी यो बढ्दै जान्छ। यो पनि कहिले रुक्दैन हैन। अथवा यसलाई हामी यसरी अब व्यावहारिक जीवनमा मल्टिपल्स भनेको कुनै पनि नम्बरको मल्टिपल भनेको त्यो नम्बरको टेबल हो। टेबलमा आउने संख्याहरु जस्तै 6 को टेबलमा हामी 6 12 18 24 यसरी भन्छौं हैन। त त्यसै गरी हामी मल्टिपल्सलाई याद राख्न सक्छौं हैन। र मल्टिपलहरु अब यहाँ मैले यहाँ लेखिदिएको छु 6 को मल्टिपल्स हैन। 6 को मल्टिपल्सलाई हामी m6 ले जनाउने। केले जनाउने त? m6 ले हैन। त्यसलाई हामी m6 ले जनाउँछौं। अब यो भित्र के आयो त? अघि के अब 6 12 हैन 18 24 यसरी यो 60 66 बढ्दै जान्छ। अर्थात यहाँ मैले लेखिदिएको छु कुनै पनि संख्याको मल्टिपल अपवर्तको समूह भनेको यो असीमित समूहहरु हो। मतलब यो कहिले रुक्दैन, यो अघि बढ्दै जान्छ हैन। अब आउ हामी गुणनखण्डहरु। गुणनखण्डहरु नामबाट नै प्रष्ट छ। गुणनखण्डहरु, गुणनका खण्डहरु। गुणनखण्ड भनेको गुणनका खण्डहरु। अब जस्तै एक्जाम्पलको लागि अब यहाँ 6 फ्याक्टर अफ 6 का गुणनखण्डहरु निकाल्नु पर्यो भने हामीले के दिमागमा राख्नु पर्यो भने कुन दुईवटा धनात्मक संख्याहरुलाई हामी गुणा गर्यो भने 6 आउँछ त? त्यो भनेको अब के हो त? 6 * 1 हो, त्यस्तै 2 * 3 हो। यो बाहेक अरु कुनै दुईवटा धनात्मक संख्या छैनन्
जसलाई गुणा गर्दाखेरि 6 आउँछ हैन। त यसरी फ्याक्टर अफ 6 भयो हाम्रो के भयो त 1 2 3 र 6 फ्याक्टर अफ 6 6 का गुणनखण्डहरू। यो कहाँबाट आयो त यो संख्याहरू यहाँ जुन आउने यो यहाँ जति पनि संख्याहरू आउँछन् यो कम्बिनेसनमा हैन जति पनि पोसिबल रिजल्टहरू हुन्छन् त्यो सबै संख्याहरू यहाँ आउँछ यसको फ्याक्टरमा आउँछ। यहाँ पनि मैले लेखिदिएको छु यो 1 2 3 6 हैन 6 का गुणनखण्डहरू। अब हामी हेरौं कुनै संख्याका अपवर्तहरू र त्यही संख्याका गुणनखण्डहरू बीच कुनै सम्बन्ध छ त? इज देयर एनी रिलेसन बिट्विन मल्टिपल्स एन्ड फ्याक्टर अफ अ नम्बर्स? ल यसलाई हेरौं त। जस्तै यहाँ 6 को गुणनखण्डहरू हामी के लेख्यौं त 1 2 3 र 6 हैन। अब यी संख्याहरूको मल्टिपल हामी विचार गरौं त के यी सबै संख्याहरूको मल्टिपल 6 हो त? हामी एकछिन विचार गरौं त। 1 को मल्टिपल हामी निकाल्छौं भने 1 को अपवर्त निकाल्छौं भने त्यसमा 6 आउँछ पक्कै आउँछ। 2 को अपवर्त निकाल्यो मल्टिपल निकाल्यौं भने 6 आउँछ त्यसमा। 3 को मल्टिपलमा पनि 6 आउँछ र 6 को मल्टिपलमा पनि 6 आउँछ जसरी यहाँ छ हैन। यसरी हामीलाई के थाहा भयो भने कुनै पनि संख्या आफ्नो सबै गुणनखण्डहरूको अपवर्त हो। एनी नम्बर इज अ मल्टिपल अफ ऑल इट्स फ्याक्टर। यो सम्बन्ध रहेको छ फ्याक्टर र मल्टिपलको बीचमा। अर्को तरिकाले पनि हामी यसलाई बुझ्न सक्छौं। 6 का गुणनखण्डहरू भनेको फ्याक्टर अफ 6 भनेको के हो भने 6 मा कुन संख्याले डिभाइड जान्छ त? रिमाइन्डर 0 आउने गरी अर्थात निशेष भाग जान्छ। त्यो संख्याहरू भनेको के हुन् त? अब 6 मा 1 ले डिभाइड जान्छ, 6 मा 2 ले पनि डिभाइड जान्छ, 6 मा 3 ले पनि डिभाइड जान्छ, 6 मा 6 ले पनि डिभाइड जान्छ। त्यसैले फ्याक्टर अफ 6 के भयो त 1 2 3 6 हैन। र फ्याक्टरहरूको कुनै संख्याको फ्याक्टर भनेको के हो त? फ्याक्टर्स भनेको के हो त? सीमित समूह अर्थात त्यो फिक्स हुन्छ हैन। जस्तै मल्टिपल्सहरू निकाल्ने अब 6 को मल्टिपल्स निकाल्ने भने त्यो असीमित समूह हो हैन, इन्फाइनाइट जसलाई हामी भन्न सक्छौं। तर तर फ्याक्टर्सहरू कुनै संख्याको फ्याक्टर्स भनेको सीमित फाइनाइट हो हैन, निश्चित हुन्छ यो हैन, बुझ्नुभयो होला। अब रुट गुणनखण्डहरू प्राइम फ्याक्टर्स। अब प्राइम फ्याक्टर भनेको के हो त? कुनै संख्याको हामी फ्याक्टर निकाल्छौं भने त्यसमा प्राइम नम्बरहरू कुन छन्? जस्तै 6 मा यहाँ 6 मा प्राइम नम्बरहरू कुन छन् हुन् त? यो 2 र यो 3 हैन, यिनीहरू प्राइम हुन्। त यिनीहरू प्राइम हुन् त 6 को प्राइम फ्याक्टरहरू के भयो त 2 र 3 हैन। अब प्राइम नम्बर यसपछि आउँछ। प्राइम नम्बरको बारेमा पढ्न बाँकी छ हामीलाई। जुन बेला अब त्यो सकाउँछ त्यस बेला पनि यसको बारेमा डिटेल्समा अब भन्छु म। त्यस्तै अर्को यहाँ एक्जाम्पलमा लेखिदिएको छु प्राइम फ्याक्टर्स अफ 12। प्राइम फ्याक्टर अफ 12 भनेको 2 into 2 into 3 अर्थात यहाँ जुन आउने फ्याक्टरहरू हुन्छ त्यो दुईवटा मात्र हुन्छ भनेर जरुरी छैन, दुई भन्दा बढी पनि आउन सक्छ। तर ती आउने नम्बरहरू चाहिँ प्राइम मात्र हुन्छन् हैन। फ्याक्टरमा के हुन्छ? यहाँ आउने फ्याक्टरहरू दुईवटा मात्र हुन्छन् तर यहाँ प्राइम फ्याक्टरमा चाहिँ दुई भन्दा बढी पनि हुन्छन्। र यो पनि रुट गुणनखण्ड प्राइम फ्याक्टरको समूह। प्राइम फ्याक्टर कुनै संख्याको प्राइम फ्याक्टर पनि के हुन्छ त? फाइनाइट हुन्छ हैन। अब हाम्रो संख्याका प्रकारहरूमा अब आयो जोड संख्या। अब जोड संख्या भनेको के हो त? 2 ले निशेष भाग जाने संख्याहरूलाई जोड संख्या भनिन्छ। अर्थात जुन संख्यामा 2 ले भाग गर्दाखेरि शेष 0 आउँछ, रिमाइन्डर 0 आउँछ भने त्यो संख्यालाई हामी के भन्छौं त? जोड संख्या भन्छौं। जस्तै यहाँ म 2 ले 36 मा डिभाइड गरेको छु। 2 ले 36 लाई डिभाइड गर्दाखेरि अब पहिला 1 ले जान्छ हैन। अब 3 बाट 2 हामी घटायौं 1 आयो, अनि यो 6 अनि 8 ले जान्छ, अनि यहाँ लास्टमा रिमाइन्डर कति आयो त? 0 आयो। यसको मतलब के भयो त? यो 36 जुन छ त्यो के हो त? एउटा इभेन नम्बर हो, जोडा संख्या हो हैन। अनि जोडा संख्याहरूको समूहमा अब के पर्छन् त?
0 2 4 6 8 10 12 यसरी यो बढ्दै जान्छ। यो पनि असीमित समूह हो, कहिले पनि अन्त हुँदैन। धेरै भाइ बहिनीहरु यहाँ 0 हेरेर सरप्राइज हुनुभयो होला। अब किनभने बुकहरुमा अब इभेन नम्बर्स भनेको 2 4 6 8 10 यसरी लेखेको हुन्छ हैन। तर अब 0 लाई म यो इभेन नम्बरमा किन समावेश गरेको छु, 0 जोड संख्या किन हो, त्यसको 2-3 वटा कारण म यहाँ राखिदिएको छु। त्यो कारण जानेपछि तपाई मसँग सहमत भइहाल्नुहुन्छ। हेरौं किन 0 जोड संख्या हो त हैन। पहिलो कारण म के लेखेको छु भने 0 मा 2 ले निशेष भाग जान्छ। 0 इज एक्ज्याक्टली डिभिजिबल बाइ 2। अब 0 मा हामी 2 ले डिभाइड गरेर हेरौं, रिमाइन्डर 0 आउँछ कि आउँदैन हैन। अब यो 0 मा 2 ले डिभाइड गरौं, 2 ले डिभाइड गर्दाखेरि अब यहाँ हामीले 0 ल्याउनु छ। अब यहाँ 0 ल्याउनको लागि 2 मा कतिले मल्टिप्लाई गर्यो भने यहाँ 0 आउँछ त 0 ले, किनभने 2 इन्टु यो त हामीले थाहा छ नि, 2 इन्टु 0 इज इक्वल टु कति हुन्छ त 0 हुन्छ हैन। त्यसै कारण अब यहाँ 2 इन्टु 0 हामी यहाँ 0 लेख्न सक्छौं, किनभने हामीले यहाँ 0 ल्याउनु छ। अब घटाउँदाखेरि कति आउँछ त हाम्रो यहाँ रिमाइन्डर 0। अब रिमाइन्डर 0 आयो, यसको मतलब यसले के प्रमाणित गर्यो भने, के सिद्ध गर्यो भने 0 के हो त जोड संख्या हो हैन। यहीबाट हामी बुझ्न सक्छौं यो नै काफी छ, 0 जोड संख्या हो भनेर यसले नै देखाइदिन्छ। यहाँ हेर्नुस् त 0 को एउटा गुणनखण्ड 2 हो नि, यहाँ 2, यो 2 ले नै देखाउँछ। 2 इन्टु 0 इज इक्वल टु 0। त यो 2 ले नै प्रमाणित गर्छ कि 0 जुन छ त्यो के हो त इभेन नम्बर हो, जोड संख्या हो है। अर्को रिजन पनि छ, अर्को कारणले पनि हामी भन्न सक्छौं। जस्तै हामीलाई थाहा छ जोड संख्यामा जोड संख्या जोड्दाखेरि जोड संख्या आउँछ। कुनै पनि इभेन नम्बरमा अर्को इभेन नम्बर जोड्दाखेरि रिजल्ट जहिले पनि के आउँछ त इभेन नम्बर आउँछ। अब म एउटा इभेन नम्बर लिए यहाँ 4 हैन, र यहाँ पनि 4 लेखेको छु। यसको मतलब भयो कि यहाँ जुन नम्बर आउँछ, यो बक्स भित्र जुन नम्बर आउँछ त्यो एकछिन, यो बक्स भित्र जुन नम्बर आउँछ त्यो इभेन नम्बर हुन्छ, जोडा संख्या हुन्छ। किनभने यहाँ जोड संख्या नआइकन यो रिजल्ट जुन हाम्रो 4 छ यो इभेन हुनै सक्दैन हैन। अब कसैले हामीलाई यो फिलअप गर्न भन्यो भने यहाँ हामी के राख्छौं त 0 राख्छौं हैन। अर्थात 4 प्लस 0 इज इक्वल टु 4, त्यो सबैले थाहा छ। अब हामी कम्पेयर गरौँ, तुलना गरौँ त यो इभेन हो, यो इभेन हो, अघि नै मैले भने। अब यहाँ हेर्नुस्, यहाँ इभेन को ठाउँमा कुन नम्बर आयो त 0 आयो, त यसले पनि के देखायो भने 0 जोड संख्या हो हैन। त्यस्तै अर्को तरिकाले पनि हामी हेरौँ 0 किन जोड संख्या हो त। यो त यो डट डट यो अघि यसरी अब 14 पछि 16 18 यसरी बढ्दै जान्छ। कुनै जोड संख्याबाट त्यसको पछिल्लो जोड संख्या घटाउँदाखेरि रिजल्ट जहिले पनि 2 आउँछ हैन। जस्तै यो 14 बाट हामी 2 घटाउँदाखेरि रिजल्ट कति आउँछ 2 आउँछ। त्यस्तै यहाँबाट यो घटाउँदा पनि रिजल्ट 2 आउँछ हैन। हामी के घटाइरहेछौं त यसको जस्ट पछाडीको जोड संख्या घटाइरहेका छौं हैन 2। अर्थात यहाँ घटाउँदाखेरि 2 आयो भने हामी बुझ्नु पर्यो कि यो जोड संख्या हो हैन। त्यस्तै अब 8 बाट 6 लाई घटाउँदाखेरि 2 आइरहेको छ, यसको मतलब 6 के हो त जोड संख्या हो। अब यसै गरी यो पनि 2 भयो, यो पनि 2 भयो घटाउँदाखेरि हैन। अब हामी
2 बाट 0 घटाउँछौ भने रिजल्ट के आउँछ त 2 आउँछ। त यो हेर्नु त सबैमा 2 आएको छ, यहाँ पनि 2 आएको छ। त यसको मतलब यहाँ 2 आयो भने यसको पछाडी वाला यो संख्या जुन छ यो के हो त इभेन हो, जोड संख्या हो हैन। अर्थात अर्को तरिकाले पनि जबसम्म यहाँ जोड संख्या हुँदैन तबसम्म यो डिफरेन्स जुन छ फरक जुन छ त्यो 2 हुनै सक्दैन। त यसले पनि देखायो कि 0 जोड संख्या हो। आई थिंक तपाईहरु बुझ्नुभयो होला हैन। अब आउँ हामी बिजोड संख्या। बिजोड संख्या भनेको के हो त 2 ले निशेष भाग नजाने संख्याहरूलाई बिजोड संख्याहरू भनिन्छ हैन। अर्थात कुनै संख्यामा हामी 2 ले डिभाइड गर्छौं भने त्यो रिमाइन्डर 0 आउँदैन हैन। त्यो संख्याहरू के हुन् त बिजोड संख्याहरू हुन्। अब बिजोड संख्याहरूमा के पर्छन् त 1 3 5 7 9 11 13 यसरी गरी यो बढ्दै जान्छ हैन। अब एउटा हामी एक्जाम्पल हेरौं त। अब जस्तै अब 33 मा म डिभाइड गर्छु 2 ले हैन। अब हामीले चेक गर्नु छ 30 इभन हो कि ओड हो, जोड संख्या हो कि बिजोड संख्या हो हैन। अब यहाँ कतिले जान्छ त पहिला 1 ले जान्छ, यो 2 भयो हैन, अनि यो घटाउँदाखेरि 1 अनि यो अब कतिले जान्छ त 6 ले जान्छ। मैले अघि भने डिजिटल पेन छैन अहिले मसँग, लेख्न अलि गाह्रो भइरहेको छ, केही छैन पछि किन्छु म। अब यहाँ हाम्रो 12 अनि अब यसलाई घटाउँदाखेरि कति आयो त 1। अब यहाँ रिमाइन्डर शेष कति आयो हाम्रो त 0 आएन, 1 आयो। अब 0 आएन यसको मतलब के हो त यो 33 के हो त एउटा बिजोड संख्या हो भनेर हामी बुझ्छौं हैन। अब रह्यो कुरा धेरै ठूलो संख्याहरूलाई जोड हो कि बिजोड हो, इभेन हो कि ओड हो, अब त्यसलाई हामी कसरी पत्ता लगाउने त, त्यसलाई हामी कसरी जान्ने हैन। के हरेक ठाउँमा हामी 2 ले भाग्ने गरिरहने त हैन, त्यस्तो हामीले गर्नु पर्दैन हैन। त्यसको लागि हामीले यो डिजिटहरु याद राखे पुगिहाल्छ। कुन डिजिटहरु त यो कुनै पनि संख्याको युनिट डिजिटमा यो 0 वा 2 वा 4 वा 6 वा 8 यिनीहरु मध्ये कुनै छ भने त्यो संख्या इभेन हुन्छ। र त्यस्तै यसलाई हामीले थाहा हुनु पर्यो, कुनै संख्याको युनिट डिजिटमा एकाइ को ठाउँमा 1 3 5 7 9 मध्ये कुनै पनि छ भने त्यो संख्यालाई हामी के बुझ्ने त बिजोड संख्या बुझ्ने। जसलाई म यहाँ लेखिदिएको छु, यो 0 2 4 6 8 छ भने त्यो संख्या इभेन हुन्छ। त्यस्तै अब 1 3 5 7 9 छ भने त्यो संख्या के हुन्छ त ओड हुन्छ। अब एउटा एक्जाम्पल हेरौं। जस्तै म लिए अब यहाँ 4 3 8 2 हैन। अब 4382। अब अहिले यो संख्या के हो त, अब त्यसको लागि हामी यहाँ युनिट डिजिटमा हेर्छौं। युनिट डिजिट हाम्रो के छ 2 छ हैन। त युनिट डिजिट 2 छ यसको मतलब यो नम्बर के हो त युनिट डिजिट नै इभेन छ भने यो नम्बर के हो त इभेन हो। अब यसमा म अर्को नम्बर थप्छु, जस्तै 5 थप्छु हैन। अब यसको युनिट डिजिट, अब यो नम्बर त धेरै ठूलो अब 43825। अब यहाँ युनिट डिजिट हाम्रो के भयो त 5 भयो। अब युनिट डिजिट के छ त हाम्रो ओड छ, ओड डिजिट छ, त्यसैले यो नम्बर पुरै नम्बर के भइहाल्छ हाम्रो बिजोड संख्या भइहाल्छ। अब त्यस्तै यसमा म अर्को नम्बर थप्छु, अहिले पनि यो बिजोड छ हैन। अब यसमा म 8 थपिदिए, अहिले के भयो त जोड संख्या भयो हैन। बुझ्नुभयो होला। अब यो सामान्य कुराहरु यो अलिकति हेर्नु होला, अब भिडियो धेरै लामो भइरहेको छ हैन। अब जस्तै कुनै पनि इभेन नम्बरमा इभेन नम्बर जोड्यो भने इभेन नम्बर आउँछ, एक्जाम्पल पनि छ। त्यस्तै ओडमा ओड जोड्दाखेरि पनि इभेन नम्बर हुन्छ हैन।
त्यस्तै ओडमा इभेन नम्बर जोड्दाखेरि के हुन्छ त ओड हुन्छ एक्जाम्पल भनिन्छ मल्टिप्लिकेसनको केस पनि हेर्नु होला कहिलेकाहीँ यो यिनीहरू कुरा काम लाग्छन् जस्तो यो जोड र घटाउमा चाहिँ सेम आउँछ यो चाहिँ बहुत इन्ट्रेस्टिङ छ यो डिभिजनको केस कुनै पनि इभेन नम्बरमा इभेन नम्बरले डिभाइड गर्दाखेरि के रिजल्ट आउँछ हैन त्यस्तै ओडमा ओडले डिभाइड गर्दाखेरि के रिजल्ट आउँछ इभेनमा ओडले र ओडमा इभेनले के पोसिबल रिजल्टहरु आउँछ हैन यसलाई एकचोटी हेर्नु होला अर्को भिडियो हामी सुरु गर्दाखेरि हामी यहीबाट सुरु गर्छौं हैन र तपाईले यो भिडियो कस्तो लाग्यो हैन र अबदेखि मैले के सोचेको छु भने अब यस्तै बेसिक टपिकहरु चाहिँ केही सुरुका भिडियोहरु म बनाउँछु र त्यसपछि अब म बुकको प्रब्लमहरु पनि सोल्भ गर्छु हैन जुन भाइ बहिनीहरुको प्रब्लम हुन्छ त्यो कमेन्टमा लेख्नु होला र भिडियोमा के कमी कमजोरी भयो अझ यसलाई के सुधार गर्न सकिन्छ मसँग भएको टेक्नोलोजीको मद्दतले म चाहिँ यो गर्दै छु बनाउँदै छु र अरु पनि शिक्षक साथीहरु अथवा जो कोहीलाई पनि म अनुरोध गर्न चाहन्छु तपाईहरु तपाईहरुसँग पनि प्रशस्त टाइम छ हैन र यदि तपाईहरुसँग राम्रो खाले एउटा मोबाइल छ ल्यापटप छ भने तपाई पनि गर्न सक्नुहुन्छ हैन कुनै खास गाह्रो कुरा छैन 2-3 दिन तपाईले यदि मेहनत गर्नुभयो भने युट्युबमा भिडियोहरु हेर्नुभयो भने तपाईले पनि मज्जाले सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरुको स्कुल बन्द छन् हैन अब उनीहरु यतिकै घरमा बसेका छन् पढेका कुराहरु पनि बिर्सिरहेछन् बिस्तारै बिस्तारै अब यसबाट केही न केही त सहयोग हुन्छ नि त हैन त्यही भएर तपाईहरु पनि कोशिश गर्नुस् हैन जसरी मैले गरे हैन र अब यो भिडियोलाई म यही समाप्त गर्छु यसपछिको भिडियोमा म इन्टिजर प्राइम र कम्पोजिट नम्बरहरुलाई क्याप्चर गर्ने छु र त्यसमा हामी हेर्ने छौं 0 र 1 किन न प्राइम हुन् न कम्पोजिट हुन् 0 and 1 आर नाइदर प्राइम नर कम्पोजिट त्यसको कारण हामी त्यो अर्को भिडियोमा आउने भिडियोमा हेर्छौं है त ल भिडियो हेर्नुभयो यदि राम्रो लाग्यो भने शेयर गर्नुस् तपाईको कामको लागि छैन भने पनि शेयर गर्नुस् तपाईले काम लागेन भने अरूलाई त अवश्य काम लाग्छ हैन त्यसैले शेयर गर्न नभुल्नु होला र अहिले कोरोनाको महामारी छ हैन अब हामीले दिएको निर्देशन अनुसार त्यो निर्देशन पालन गर्नु होला र जहाँ भए पनि सुरक्षित बस्नु होला हस् धन्यवाद।